झापाका स्वास्थ्य बीमा दर्ता सहयोगी आन्दोलित भएका छन्। दर्ता सहयोगीहरूले विभिन्न माग राख्दै चन्द्रगढी स्थित स्वास्थ्य बीमा बोर्डको कार्यालयमा धरना दिँदै आन्दोलन गरेका छन्। उनीहरूले पारिश्रमिक वृद्धि 15% कर खारेजी, नियमित पारिश्रमिक पाउनुपर्ने लगायतको माग गर्दै बीमा बोर्ड शाखा कार्यालय चन्द्रगढीमा नारा जुलुससहित विरोध प्रदर्शन गर्दै धरना दिएका हुन्। बीमा सहयोगीहरूले कार्यालय प्रमुख लक्ष्मी कणेललाई माग सहितको ज्ञापन पत्र समेत बुझाएका छन्। बीमा बोर्डको कार्यालय परिसरमा बीमा सहयोगीहरूले साह्रै पर्यो, बीमा बोर्ड आइँदैछ, ताला लगाइँदैछ, 10% पारिश्रमिकमा 15% कर मान्य छैन, 20% पारिश्रमिक निर्धारण गर लगायतका प्ले कार्ड राखिएका नारासहित विरोध प्रदर्शन गरेका थिए। बीमा दर्ता सहयोगी रुमिला राईले धेरै दबाव र समस्याका बीच बीमा सहयोगीहरूले गरेको कामको वर्ष दिनसम्म पनि पारिश्रमिक नपाएको बताएकी छन्। 1% कर काटिँदै आएकोमा 15% कर काटिन पुगेको प्रति उनले आपत्ति प्रकट गरेकी छन्। आफ्ना माग सरकार सरोकारवाला निकाय समक्ष माग राख्दा सुनवाई नभएपछि बाध्यवश विरोध प्रदर्शनमा उत्रिएको दर्ता सहयोगीहरूको भनाइरहेको छ। 2074 सालदेखि झापाका सबै वडामा दर्ता सहयोगी नियुक्त गरेर 50%सम्म घरधुरीको बीमा गराए बापत 10% प्रोत्साहन रकम दिने घोषणा गरेको थियो। झापामा 176 जना स्वास्थ्य बीमा सहयोगी रहेको स्वास्थ्य बीमा बोर्ड झापाका प्रमुख लक्ष्मी कणेलले जानकारी दिन्। जिल्लामा 7,13,000 जना स्वास्थ्य बीमामा आबद्ध भएको जनाइएको छ। चालु आर्थिक वर्षमा स्वास्थ्य बीमा सहयोगीको रु 68,83,000 भुक्तानी गर्न बाँकी रहेको र सोमा कर कटाएर 58,62,000 भुक्तानी दिन आदेश आएको स्वास्थ्य बिमा बोर्ड झापाले जनाएको छ।